17 दिन भयो। 17 दिनमा बुझाइ कस्तो हुँदैछ? उस्तै हो। कस्तो हुँदैछ? र विशेष गरी उपकारी अग्र महापण्डित विमल भञ्जेजीको उपनिषद लिएर विशेष गरी आफ्नो छुटकारा आफूले खोज्नुपर्छ भन्नेलाई लिएर विशेष गरी भन्दछु। आफ्नो छुटकारा आफैले खोज्नुपर्छ। त्यही भएर अत्तरी अत्तनो नातो कोही नातो कोही नातो परोसिया भनेको बुझ्नुहुन्छ नि? कोही नातो परोसिया, परो पराई, परो पराई चाहिँ हुँदैन। अत्तनु, अत्तनु भनेको अत्त संस्कृतमा आत्मनु, पालीमा अत्तनु। अत्तनु आफ्नो लागि हो भने अत्तही आफू नै नाथो, आफ्नो मालिक आफै भन्नुपर्छ। आफूलाई आफैले नै बचाउनु पर्छ। आफूलाई बच्नको लागि अरूको भर भएर मेरो लागि फल्ना छन्, मेरो लागि फल्नाले गरिदिन्छन् भनेर हुन्छ त? मर्यो भने पनि मेरा छोराले तार्छन् भनेर आफूलाई कसले तार्ने हो? त्यही भएर अत्तही अत्तनो नातो कोही नातो परोसिया। अत्त नते सुदन्तेन नाथम लभति दुर्लभम अरे। अत्त नते सुदन्तेन, जसले आफूलाई नै नाथो, आफ्नो आधार आफै बनेर चाहिँ आफैले नै आचरण गर्न सक्छ भने आचरण गर्ने व्यक्तिले बल्ल अरे नाथम दुर्लभम, दुर्लभ भइएको नाथम निर्माणलाई लभती पाउँछ। अरूको भरमा पर्ने व्यक्तिले निर्माण कहिले पनि पाउन सक्दैन। अरूको भरमा पर्ने व्यक्तिले निर्माण कहिले पनि पाउन सक्दैन। त्यसो हो र संसारमा छुटकारा हुने को हो भने आफूले आफैलाई छुटकारा गराउनु, आफूले आफैलाई छुटकारा गराउनु। भगवानको पालामा वा कश्यप भगवानको पालामा हेर्ने भने कश्यप भगवान भनेर त जान्नुभयो। भगवान गौतम बुद्ध भन्दा अगाडिका, गौतम बुद्ध भन्दा अगाडिका कश्यप बुद्ध भगवान। त्यतिखेर मनुष्यको आयु 20,000 वर्षको आयु थियो। यता कर्कुट छन्द कोणागमन कश्यप गौतम आउने हरि मित्रिय भद्रकल्पमा हुने बुद्ध कति अरे? कोणागमन बुद्ध भगवानको शासन 40,000 वर्षको उमेरमा, मनुष्यको आयु 40,000 वर्षको आयुमा। कर्कुट छन्द बुद्ध मनुष्यको आयु 60,000 को आयु भएको समयमा कर्कुट छन्द। कोणागमन बुद्ध चाहिँ कति अरे? अहिले हराउने 40,000 कति अरे? 40,000। कश्यप बुद्ध भगवान चाहिँ 20,000। गौतम बुद्ध भगवान चाहिँ 100 कति? 100। र तब हामी अहिले यो भद्रकल्पमा उत्पत्ति हुने 4 बुद्धमा 3 बुद्धलाई त हामीले ज्ञानले भेट्न सकेनौँ। आँखाले त देखिएन भन्न सकिँदैन। आँखाले त देखे पनि देखियो होला, तर देखेर भगवान चिनिएन भने पनि त्यो देखाइ काम लाग्छ त? ज्ञानबाट भगवानलाई चिन्न सकिएन, जान्न सकिएन, भगवानको धर्मलाई बुझ्न सकिएन। र अहिले गौतम बुद्धको शासन चाहिँ आयु पनि धेरै यो घट्दो हुँदै 100 वर्षको आयुमा, 100 वर्षको आयुमा पनि तपाईँ हामी आखिरीमा बल्ल यो शासनलाई सुन्न मौका पाउँदैछौँ। अहिले 75 को आयुमा पुगिरहेछौँ। भगवान पनि
धर्म उपदेश गरेर परिनिर्माण हुनुभएको पनि 2550 वर्ष नागिसक्यो र आखिरी समय पुगिरहेछौँ। पहिला कश्यप बुद्ध भगवानको शासन कति हजार वर्ष अरे? 20,000 वर्ष नि। कलकुट छन्द भगवानको शासन चाहिँ कति अरे? त्यही भन्नुहुन्छ उहाँलाई। मैले कलकुट छन्द भन्ने पनि कोणा गमन नभनिकन कोणा गमन बुद्धको 40,000। अब त कलकुट छन्दको त जान्नु हो नि। र सुन्दाखेरि मनन चाहिँ राम्रो चाहिन्छ। राम्रो मनन भयो भने बल्ल बुझिन्छ। कश्यप बुद्ध भगवान 20,000 वर्ष शासन गरेर परिनिर्माण लिनुभयो। भगवान परिनिर्माण लिनुभयो। त्यतिखेर 20,000 वर्षसम्म शासन गर्दाखेरि भगवानसँग छुटकारा हुने उनीहरू धेरै नै छुटकारा भइसके। जब शासन अन्तिममा पुग्दै गयो, भगवान परिनिर्माण भएपछि जब शासन हराउने बेला पुग्यो भने चाहिँ सबै थोक गडबड हुँदै जान्छ। भिक्षुमा पनि गडबड हुन्छ, मान्छेमा पनि गडबड हुन्छ। धर्म मान्ने त छन्, धर्म जान्ने कम्ती हुँदै गए। मान्ने त बढ्दैछन्, जान्ने चाहिँ कम्ती हुँदै गए। जान्ने कम्ती हुँदा मान्नेको विरोधी पनि हुँदै जान्छ। मान्छेमै विरोधी, भिक्षुमै विरोधी। अनि संसारमा कैछाड मैछाड हुन थाल्यो। शासनमा पनि आफ्नो सम्प्रदायको हुन थाल्यो। आफ्नो सम्प्रदायको हुन थाल्यो। एक सम्प्रदायले एक सम्प्रदायलाई रुचाउँदैन। हो यिनी घटना हुँदै गयो भने शासन हराउने लक्षण सुरु भयो। त्यतिखेर जब कश्यप बुद्ध भगवान परिनिर्माण हुनुभयो, शासन पनि अब हराउँदै जान थाल्यो। हराउँदै जाने बेलामा, शासन हराउन थालेको बेलामा त्यतिखेरका महान व्यक्ति 7 जना महान व्यक्ति भिक्षुहरू, 7 वर्गी भिक्षुहरू त्यहाँ चर्चा भयो। सबभन्दा त्यहाँ भोलिका महास्तवीरले, हे भिक्षुहरू, शासन त भगवान परिनिर्माण भइसक्नुभयो, शासन हराउने लक्षण हो। अहिले यो शासनलाई सुरक्षा गर्न बहुत गाह्रो पर्ने स्थितिमा पुगिसक्यो। मान्छेको पनि विचार मिल्दैन, सबै आफ्नो मनोमानी हुन थाले। भिक्षुको पनि विचार मिल्दैन, मनोमानी चल्न थाल्यो। अब यो समयमा हाम्रो उपदेश पनि मान्छेमा त्यति भिज्न सक्दैन, भिक्षुमा पनि त्यति भिज्न सक्दैन। गहिराएर बुझ्ने व्यक्ति कम्ती हुँदै गए। गहिराएर बुझ्ने व्यक्ति मैले बुझे भने त छन्, अलिअलि बुझेर धेरैको बुझे जस्तो धाक लगाउने चाहिँ छन्, तर साँच्चै गहिरो भावले बुझ्ने चाहिँ कम्ती हुँदै गए। कम्ती हुँदै गए। म त यो दृश्य हेरेर यसैमा डुब्न भन्दा म त आफ्नो लागि चाहिँ गर्छु, अरूको लागि सकिन भने पनि आफ्नो लागि चाहिँ म गर्छु। म बरु यो शासनमै ज्यान दिन्छु, शासनमै मैले प्राण त्याग गरिदिन्छु। म अब बिहारबाट निस्केर जान्छु जङ्गलमा, मलाई कसले भोजन दान गर्ला भन्ने आशलाई पनि म मेटाएर जान्छु। एकान्तमा एक्लो म शासनमा ध्यानमै आफ्नो प्राण त्याग गरिदिन्छु भन्दाखेरि उहाँको वचनमा सहमत भएका अरू 6 वर्गी उहाँ सहित गर्दाखेरि 7 वर्गी भिक्षु हामी पनि जान्छौँ भन्थे। अनि गएर ठुलो वनमा गएर जहाँ गएर हेर्दाखेरि ढुङ्गो एउटा सुरिलो परेको ढुङ्गो भयो, ठुलो उच्चा ढुङ्गो देख्नुभयो। म त यहाँ माथि चढेर ध्यान गर्छु। ठिकै छ, हामी पनि त्यही माथि चढेर ध्यान गर्छौँ। अब त्यो ढुङ्गामा चढिसक्नु छैन। लहराहरू लिएर लहराको भराङ बनाएर अनि माथि अल्झाएर त्यहाँबाट कहिले माथि टेक्दै अल्झाएर त्यसबाट चढ्दै त्यसरी लहराको भराङबाट टुप्पीमा चढ्नुभयो 7 वर्गी भिक्षु।
जब टुप्पीमा पुगिसक्नुहुन्छ तल हेर्दाखेरि त कहाँ तल छ। अनि टुप्पीमा पुगिसकेपछि त्यहाँका गुरुले भन्नुभयो म त यो धरान यहीँबाट चुट्टाइदिन मन लाग्यो, फ्याँकिदिन मन लाग्यो, म अब भिक्षाटन म यहाँबाट उत्रेर हिँड्दिन। जुन दिन ज्ञान प्राप्त गरेर अभिज्ञान प्राप्त गरेर आकाशमा उड्न सक्छु त्यो दिन बल्ल म भिक्षाटन हिँड्छु र भोजन लिन्छु। नभए आजदेखिबाट म जबसम्म ज्ञान प्राप्त गर्दिन शरीर यही मरेर जान्छ भने जाओस्, मलाई शरीरको माया छैन। अब शरीरको मायामा म डुब्दिन, शरीरको मायामा हो। यो शरीरको माया गर्दै आएको धेरै जन्म भयो। यही शरीरलाई जति नै माया गर्यो तर यो शरीरबाट फाइदा केही पनि भएन। त्यसो हुँदा अब यसलाई चाहिँ माया नगर्ने, अब आफूलाई छुटकारा खोज्ने। यो शरीर भोकै बस्यो भने बसोस्, भोकै मर्यो भने मरोस्, छुटकाराको बाटो चाहिँ खोज्छु। त्यसो हुँदा तपाईहरू मध्येमा कोही जानुहुन्छ भने जानुहोस्, तपाईहरूलाई दुःख हुन्छ। म चाहिँ यो लहर काट्दिन्छु, यो लहर काटेपछि उत्रिन पनि सकिँदैन, नसकेपछि दिन रात मेरो लागि यही ध्यान मात्रै छ, दिन रात यही ध्यान मात्रै छ। ज्ञान पाइन भने पनि यही मैले नखाइकिन प्राण त्याग गरिदिन्छु। के गरिदिन्छु अरे? प्राण त्याग गरिदिन्छु। त्यसो हुँदा तपाईहरू जानुहुन्छ भने जानुहोस् भन्दा अनि उहाँले तपाईँले पनि यो शरीरलाई त्यति घृणा सम्झिनु भयो भने हामीले कति किन माया गरिराख्ने? हामी पनि माया गर्छौँ, हामी पनि ध्यान गर्छौँ। ज्ञान पाएर आफैले ज्ञान पाएर यहाँबाट उडेर आकाश मार्गबाट भिक्षाटन गर्न सक्यो भने भोजन लिन्छौँ, नभए भयो यही प्राण त्याग गर्छौँ। उहाँ 7 वर्गीय भिक्षुको महत्व मिल्यो, महत्व मिल्ने बित्तिकै त्यो लहरो चुट्टाएर फ्याँकिदिनु भयो। किन भन्दा शासन अन्तिममा पुग्दाखेरि कसैलाई पनि सम्झाएर नलाग्ने स्थितिमा पुगिसके। सम्झाएर नलाग्ने स्थितिमा पुगिसके। गहिरो बुझ्ने व्यक्ति कम्ती भए, अलिअलि बुझेका धेरै बुझे झैँ गर्ने व्यक्ति बढ्दै गए। बुझे झैँ गर्ने व्यक्ति छन् भनेदेखि त्यो बुझे झैँ गर्ने व्यक्तिले गहिरो भाव बुझ्न सक्दैन। तर गहिरो बुझ्ने व्यक्ति कम्ती भए अब चाहिँ यो शासन हराउने लक्षण हो, शासन हराउने लक्षण हो। त्यसो हुँदा शासन हरायो भने आफूमा चाहिँ मैले शासन हराउन दिन्न, आफूमा चाहिँ शासन हराउन दिन्न, आफूमा चाहिँ बलियो राख्छु। यदि तिनीसँग मुच्छिने हो भने आफू पनि त्यस्तै प्रकारको व्यक्ति हुन पुगिन्छ। तिनीसँग अहिले जो आचरण बिग्रिँदै गएकासँग मुच्छिने हो भनेदेखि आफू पनि आचरण बिग्रिनुमा पुगिन्छ। म त्यस कारणले मुच्छिन चाहन्न। त्यस कारणले कसो हो? अहिले त अझैसम्म गहिरो बुझ्ने व्यक्ति धेरै हुनुहुन्छ कि थोरै? गहिरो बुझ्ने व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ कि हुनुहुन्न? शासन कति बितिसक्यो? 2550 वर्ष नागिसक्यो है, 2550 वर्ष नागिसक्यो र 2550 वर्ष नागिसक्यो। अन्तिममा पुगिरहेको छ शासन, अन्तिममा पुगिरहेको छ अहिले यतिका शासन। पछि त शासनको चिन्ह मात्रै रहन्छ, शासनको के मात्रै रहन्छ? चिन्ह मात्रै रहन्छ। र अहिले पनि शासनको अन्तिममा पुगिरहेको छ। आफ्नो उमेरको पनि अन्तिममा पुगिरहेको छ। भगवानको शासन पनि अन्तिममा। आफू भोलि मर्यो भने आफ्नो लागि शासन सक्यो, उता के हो के? अहिले गहिरो बुझेको छैन, अहिले सम्मादृष्टि बलियो गरी हुन सकेको छैन, सम्मादृष्टिको ज्ञान अझै भएको छैन र अहिले मर्यो भने भोलिबाट हाम्रो लागि शासन छैन छ त? भोलिबाट आफू शासन बाहिर पुग्यो, शासन बाहिर पुग्यो, फेरि शासन भेट्नु भन्ने कुरा सजिलो कुरा हो त? शासनको पनि अन्तिमको समय हुँदैछ। र त्यसरी 7 वर्गीय भिक्षु आचरण गर्नुभएको। आचरण गर्दा 3 दिनको दिनमा 1 वर्गीयले ज्ञान पाउनुभयो।
अरहन्त ज्ञान पाउनुभयो, आकाश मार्गमा उडेर भिक्षाटन गरेर भोजन सबै सङ्घहरूलाई ल्याइदिनु भयो। ल तपाईँहरूले सबैले यो भोजन लिनुहोस् भनेर। अनि रहेका 6 वर्गी भिक्षुले के भन्नुहुन्छ भन्दा भन्थे हाम्रो पहिलाको जो वाचा कवलमा जसले ज्ञान पहिला पाउँछ उसैले भिक्षाटन गरेर खिलाउने भन्ने हाम्रो त्यो वाचा कवल थियो भन्थे। त्यो त थिएन भने तपाईँले प्राप्त गरेको भोजन तपाईँको लागि मात्रै हो, हाम्रो लागि होइन। हामी स्वयं भिक्षाटन गर्न सक्दाखेरि पनि मात्रै हामीले भोजन दिन्छौँ। अबदेखि भन्थे तपाईँको भिक्षाटन गरेर तपाईँले दिनुहोस्, यो ठाउँमा तपाईँ नपालिदिनुहोस्। अनि त्यो भिक्षा पनि उहाँले लिनु भएन भयो त। अनि दिन रात अब उहाँहरूलाई सुत्ने भन्ने छ त, कोसिस कस्तो होला उहाँहरूको? दिन रात कोसिस बसेर सोच्ने खाले हो त। दिन रात कोसिस हुँदा हुँदै 6 दिनका दिनमा एक वर्गी भिक्षु अभिज्ञान सहित अनागामी ज्ञान प्राप्त गर्नुभयो। अभिज्ञान सहित प्राप्त गर्नुभएको हुँदा उहाँ पनि आकाश मार्गबाट भिक्षाटन गरेर सबै सङ्घहरू सबै मिलेर लिनु। पहिलाका भन्तेजी विदा भएपछि उहाँलाई यहाँ विदा गरेपछि अब हामी रहेकामा चाहिँ जसले पहिला ज्ञान पाउँछ उसले भिक्षाटन गरेर खिलाउने भन्ने हामीले वाचा कवल राख्यौँ भनेर राखेन भने हजुरको भोजन हजुरले नै लैजानुहोस्। 5 वर्गी रहनुभयो। अनि ती 5 वर्गी अर्का दिन 7 दिनसम्ममा त बस्ने रुचिकार पनि छैन। जो आहार रूप जो हो, आहार रूपलाई आहारको तागत भयो भने आहार भइदियो भने बल्ल आहार रूप तगडा हुन्छ। आहार भइदिएन भने आहार रूप कमजोर हुँदै जान्छ। एउटा रूपलाई कति चिजले सम्हालेको छ? रूपलाई हेर्ने भने कर्मले सम्हालेको छ, चित्तले, ऋतुले, आहार। रूपका कारण चार, रूपका कारण कर्मले बनाएको छ रूप हो। यो आहार रूप पनि छ, कर्मज रूप पनि छ, चित्तज रूप पनि छ, ऋतुज रूप पनि छ। हो यो रूपको आडबाट उत्पत्ति हुने मन पनि छ। रूप ढल्यो भने मन पनि, रूप मर्यो भने मन पनि। अहिले यो नाम रूप अन्यमन्य छ, एउटाको आडमा एउटो छ, एउटाको आडमा एउटा छ। अन्यमन्य रूपम निस्साय नामम पवत्यति, नामम निस्साय रूपम पवत्यति। रूपको आडमा नाम उत्पत्ति भएको छ, नाम खङ्गाले काम गरेछ, नामको आडबाट रूप परिवर्तन भएको छ। जस्तै कि उपमा दिनुभएको के को दिनुभएको छ भने किस्तीको उपमा। जस्तै गङ्गा नदी वारीपट्टि एक उपासक छन्, तिनलाई पारी तर्न मन लाग्यो। पारी तर्न मन लाग्यो, यसो हेर्दाखेरि छेउमा किस्ती देख्नुभयो। अनि त्यो किस्तीमाथि चढेर किस्तीलाई दबाउँदै पारीपट्टि जानुभयो। पारीपट्टि जानुभयो भनेदेखि अनि उता पुगेपछि ती उपासकलाई तपाईँलाई कसले ल्यायो भन्यो भने उहाँले के जवाब दिनुहुन्छ? के जवाब दिनुहुन्छ? तपाईँलाई कसले ल्यायो यहाँ भन्यो भने किस्तीले। कसले हो? यो किस्ती कसले यहाँ ल्याएको भन्यो भने, यो किस्ती त यहाँ कसले ल्याएको भन्यो भने के उपासक ल्याएन त? यो किस्ती यता पनि मैले ल्याएको भन्नु पर्यो कि परेन? यो किस्ती यता पनि कसले ल्याएको? मैले भन्नु पर्यो कि परेन? तपाईँलाई उहाँदेखि यत्रो यो पानीबाट कसले ल्यायो भने यो किस्तीले भन्नु पर्यो। आफूलाई ल्याएको त कसले अरे? किस्तीलाई ल्याएको चाहिँ किस्ती र किस्ती चलाउने व्यक्ति दुईजनाको कारण जुट्नाले किस्ती पनि पारीपट्टि पुग्यो, आफू पनि पारीपट्टि पुग्यो। यदि किस्ती मात्रै थियो भने उता पारी जहाँ भन्नेमा पुग्छ, मान्छे मात्रै छन् किस्ती छैन पारी पुग्छन् त। त्यसो गर्दाखेरि किस्तीको आडमा ती मान्छे पारी पुग्यो। ती मान्छेको आडले किस्ती पनि, किस्तीलाई पारी पुग्नलाई आड कसको भयो? ती मान्छेलाई पारी पुग्नलाई आड कसको भयो? कुनको आड धेरै छ त्यहाँ? अन्य मन्दिर छ कि छैन? त्यस्तै किस्तीको आडमा मान्छे, मान्छेको आडमा किस्ती, दुईटाको आड मिलाने पारी पुगे। त्यस्तै रूपको आडमा नाम, नामको आडमा रूप, अन्य मन्य नाम रूप, यसरी एक एउटाको आडले मात्रै कार्य सिद्धि भइरहेको छ।
रूप मर्यो भन्ने बित्तिकै मन पनि किस्ती डुब्यो भन्ने बित्तिकै मान्छे पनि डुब्छ कि डुब्दैन? त्यसो हो त अब यो रूपलाई हेर्ने भने कर्मले बनाएको छ, कर्मले यसलाई उपकार गरिरहेछ, कर्मले बताएको छ। चित्तले पनि उपकार गरिरहेछ, चित्तले पनि बताएको छ। ऋतुले पनि उपकार गरिरहेछ, ऋतुले पनि बताएको छ। आहारले पनि उपकार गरिरहेछ। यिनी चारवटामा एउटा बिग्रियो भने एउटैले गर्दाखेरि यो रूप सबै बिग्रिन्छ। अहिले चित्तले बनाएको रूपलाई कर्म बिग्रियो भने चित्तको रूप पनि के हुन्छ? आहारको रूप पनि के हुन्छ? अहिले जस्तै कि 4 खुट्टे डन्ठालाई यसरी 4 पट्टिबाट टेकाइदिने भने एउटाको आडमा एउटो अडिएको हुन्छ। एउटो ढल्ने बित्तिकै चावडै एउटो ढल्ने बित्तिकै के हो? चावडै ढल्छन्। अहिले कर्म सकियो, मर्नु पर्यो कि परेन? कर्म सक्यो पनि कर्मजो रूप मरियो, कर्मजो नाम पनि मरियो। चित्त बिग्रियो भने पनि मर्नु पर्यो कि परेन? हो, यो रूपलाई चित्तले पनि उपकार गरिरहेछ। चित्त बिग्रेर कोही झुन्नेर, कोही झर्काएर, कोही एसिड खाएर पनि मर्ने सक्दैन। केले मारेको? केले मारेको? त्यही भएर भगवानले यसलाई मार पनि हुन् भन्नुभएको छ। ऋतु बिग्रेर ओभर गर्मी भएर पनि मर्छन्। मर्छन् कि मर्दैन? शरीरमा गर्मी 101, 102 भयो भने त्यसलाई के भनिन्छ? भर्खर आयो, ज्वरो आयो भन्छ भएन? 103, 104, 107, 8, 9 पुग्यो भने के हुन्छ? गर्मी ओभर भयो, तेज ओभर भयो। तेज के भयो? तेज भने ऋतु हो। ऋतु ओभर भयो, ऋतु तातो ऋतु ओभर भयो भने पनि मर्नु पर्यो। चिसो ऋतु ओभर भयो भने पनि त्यसो भए ऋतुले पनि मान्छेले मार्दैन। अहिले यसैले सुरक्षा गरेको छ, यसैले मार्छ। आहार अहिले सबै सत्ता आहार त्यतिका सम्पूर्ण प्राणी आहारले बाँचेका छन्। अहिले जो आहार रूपलाई आहारले बराबर तागत दिएको छ, ऋतुको रूपलाई ऋतुले पनि बराबर तागत दिएको छ जीवित हुनको लागि। र यता चित्तको रूपलाई चित्तले बराबर तागत दिइरहेको छ, कर्मको रूपलाई कर्मले बराबर तागत दिइरहेको छ। यसमा आहार रूप कमजोर हुँदै गयो। आहार रूप एउटा कमजोर भयो भन्ने बित्तिकै एउटा डन्ठी अलिकति हल्लियो भने अरू पनि बाँधिन्छन् कि बाँधिन्न? आहार रूप कमजोर हुने बित्तिकै अरू रूप पनि के हुन्छ? कमजोर हुँदै गयो। के हुँदै गयो? जब आहार रूपलाई पनि जो आहार रूपले यो सम्पूर्ण अङ्गलाई उसले काम गरिरहेको छ, काम गरिरहेको यो आहार रूपलाई तगडा बनाउनको लागि बारम्बार आहार पुर्याइदिइराख्नु परेको छ। हो, त्यो आहार पुर्याइँदाखेरि त्यो आहारले आहार रूपलाई त्यसले तागत दिइरहेको छ। जब आहार पुगेन भनेदेखि त्यो आहार रूपको तागत कतिसम्म तागत छ त्यतिसम्म त उसले चलाउँदै गएको छ। आज पनि आहार भएन भनेदेखि त्यो आहार रूप कमजोर भयो, कोही पछिको तागत मिलेन, त्यसलाई पछिबाट आउने तागत मिलेन। अनि भएको तागतले बल गरेर उसले सम्हालेको त छ। दोस्रो दिन पनि आहार छैन, आहार छैन भने चाहिँ आहार रूपलाई तागत दिने छैन। तागत दिन नहुँदाखेरि भएको तागतले बल गर्दैछ, कमजोर हुँदै गयो। तेस्रो दिन धेरै कमजोर भइसक्यो। 7 दिनसम्ममा त आहार रूपको शक्ति सकियो। आहार रूपको शक्ति के हो? आहार रूपको शक्ति सकिँदाखेरि जस्तै कि रूप कमजोर भएको बेला मन पनि कस्तो हुन्छ? रूप कमजोर भयो भने मन पनि कस्तो हुन्छ? मन कमजोर भएका व्यक्ति कस्ता देखिन्छन्? प्याउलिने देखिन्छन्। कस्ता देखिन्छन्? कोही बिमारी प्याउलेका देख्नु भएको छ? बिमारी प्याउलेका देख्नु भएको छ? के भएर हो? कमजोर भयो। के भएर हो? कमजोर भयो भने के हुन्छ? मन प्याउलिँदै गएको। त्यसो हुँदाखेरि अहिले अब यो जति कमजोर हुँदै भयो रूप उति मन पनि कमजोर हुँदै जान्छ। मन कमजोर हुँदै गएपछि संज्ञा पनि कमजोर हुँदै जान्छ। संज्ञा मन पनि के हुन्छ? संज्ञा मन पनि कमजोर हुँदै जान्छ। विज्ञान मन पनि कमजोर हुँदै जान्छ। विज्ञान मन पनि के हुन्छ? त्यही भएर सम्झिने शक्ति पनि कमजोर हुँदै जान्छ। हिजोको आजै भुलिन्छ। संज्ञा के हो? कमजोर।
हिजोको आजै बोल्न थाल्यो, एउटा कुरालाई गहिरो बुझ्नै गाह्रो हुन थाल्यो। के भयो? कमजोर भएको। के भएको? अहिले तपाईँहरूमा दिन प्रतिदिन कमजोर हुँदैछ कि तागतिलो हुँदैछ? तागतिलो भएन। र यसलाई तागत दिने के छ भन्दा समाधि प्रज्ञा। फेरि के छ? चित्तलाई तागत दिने। र यसरी कमजोर हुँदै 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 गएपछि रूपको शक्ति पनि सकिन थाल्यो, मनको शक्ति पनि बहुत कमजोर हुँदै गयो। जब धेरै दिन नखाएपछि जो रूपको तागत सकिँदै गएपछि जो रूप चाहिने नसाहरू पनि सबै कमजोर हुँदै गए, आँखा पनि कमजोर हुँदै गए, कान पनि कमजोर हुँदै गयो, शरीर पनि कमजोर हुँदै गयो, सम्पूर्ण अंग कमजोर हुँदै जाँदाखेरि यताको रूपको नि शक्ति सकिनु, सम्पूर्ण रूपको शक्ति सकियो। रूपको शक्ति सकियो, त्यहाँ मन उत्पत्ति हुन पनि सकेन। मन उत्पत्ति भएन भनेदेखि के भयो अरे? मर्यो भन्छ भएन। र कहाँ ती 5 वर्गी, 1 वर्गी अरहन्त हुनुभयो, 1 वर्गी अनागामी। कति वर्गी रहनुभयो? 5 वर्गी। ती 5 वर्गी भिक्षु चाहिँ श्रोतपन्नसम्म पनि हुन पाउनु भएन। उहाँहरूको सबै चाहिँ ढुङ्गाको पहाड पर्वतमाथि नै सबैको देहान्त भयो। तर देहान्त भएर सबै डेभलप पुग्नुभयो। समाधिले, ध्यान विपसनाले देहान्त हुनुभएको त सबै कहाँ पुग्नुभयो? सबै डेभलप पुग्नुभयो। अपाय गिर्ने कोही पनि आफूलाई ध्यानले आफूलाई यो ध्यान गर्दा गर्दै मरे मरम भएर एकदम ध्यान गरेर जानुभयो। सबै कहाँ पुग्नुभयो? डेभलप पुग्नुभयो। र डेभलप पुगेर कतिसम्म डेभलपमा बस्नुभयो त भन्दाखेरि कश्यप बुद्ध भगवानको शासनदेखिबाट अहिले गौतम बुद्ध भगवान उत्पत्ति हुन्जेलसम्म डेभलपमा हुनुहुन्थ्यो। अपाय गिर्न परेन। अनि गौतम बुद्ध भगवानको शासनको समयमा ती 5 वर्गी भिक्षु डेभलपमा पुग्नुभयो, सबै मनुष्यलोकमा आइपुग्नुभयो। ती 5 का 5 मनुष्यलोकमा आइपुग्नुभयो। अनि ती 5 का 5 मनुष्यलोकमा आइपुग्नुभयो र पछि यी 5 भिक्षुले नै ज्ञान पाउनुहुन्छ। ती 5 भिक्षुको सबैको मसिनै गयो भने त आज भ्याइँदैन। त्यसो ती मध्येमा एक भिक्षुको कस्तो विषय भन्दा दारूचिरियोको विषयमा अलिकति भन्छु। र ती 5 मध्येमा एकजना चाहिँ दारूचिरियो पनि नाम पछि रहेको ती व्यापारी हुन्। व्यापारी हुन्, समुद्रमा वारीपारी गर्दै भारत क्षेत्रमा वारीपारी गर्दै काम गर्थे। त्यसरी गर्दा गर्दै एक दिन समुद्रमा जहाज डुब्यो र एउटा फट्टा फेला पार्नु भयो र फट्टामा यसरी अँगालो मारेर आउँदाखेरि त्यो फट्टाबाट आस्ते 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 बग्दै आउनुभयो किनारतिर। पानीको छतरपले गुजार्दै किनारतिर आयो। अनि माछाहरूले यता टुङ्गा उता के गर्दा लगाएको वस्त्र चाहिँ सबै टाङ्ग्यो, शरीरमा रहेन, वस्त्र केही पनि छैन। अनि जब किनार लागेपछि यस्तो होस् आयो, म किनारमा छु भनेर अनि अचानक बाहिर निस्केर हेर्दाखेरि आफ्नो शरीरमा वस्त्र केही पनि छैन। फेरि त्यो जहाज घाटको छेउछाउमै आइपुगेछन्। अलि पर हेर्दाखेरि त जहाज घाटको छेउमा मान्छे डम्मै छन्। त्यहाँ त मान्छे रहेछन् भनेर उनी आफू नाङ्गै छु, तिनी मान्छे यता आयो भने मलाई देख्छन् भनेर त्यहीँ उदिका तिनी झिरिमिटाहरू जम्मा गरेर लराले बाँधेर कम्मरमा बेरे, लज्जा छोप्नको लागि कम्मरमा बेरे। ती साना दाउरा जस्ता मसिनाहरू बनाएर कम्मरमा बेरे। त्यही बेला मान्छे आउँदैछन्। आए अब त्यो दाउराको कुर्सीको सुरक्षा हुन्छ र सुरक्षा हुन्छ त? त्यही पनि अलिकति मान्छेले झप्पै नदेख्ने ठाउँमा अछट्टै जग्गा लिएर बसे, यसो झोडीगोले छेत्रिने ठाउँमा। अनि मान्छेले यसो हेर्दा परैबाट देखे के खाले होछन् अनि हेर्न थाले। अनि एकजना देखेको अघि यहाँ त के खाले मान्छे देखे, दाउरा बेरेका छन्, दारू चिरियो जति छन्, दारू चिरियो दाउरा बेरिएका अरे दाउराको जिउवा लगाएका। के को? दारू चिरियो अरे। अनि त्यहाँ आउँदा ओहो बुद्ध कोलाहला थियो, बुद्ध उत्पत्ति हुनुहुन्छ संसारमा भन्ने कोलाहला थियो। सायद
यिनै त बुद्ध होइनन्। हेर त हाम्रा जस्ता राम्रो नराम्रो कपडा पनि लाउने रहर छैन, यति दाउरा बेच्दा बसेका छन् भनेर बुद्ध होलान् भनेर आफूलाई ल्याएको खाना ल्याएको भोजन सबै दिन थाले। उनी पनि अब लाजले गर्दाखेरि यताउता दाहिने बायाँ कतै नहेरिकन आँखा तल झारेर दिएको भोजन खाए। अब आफ्नो अङ्ग पुरा सुरक्षा भएको छैन, अरूलाई हेर्न पनि लाज लागेको छ। के भएछ? अनि त्यो अघि कति राम्रो इन्द्रिय यहाँको त यताउता कतै हेर्ने भन्ने पनि छैन। भगवान भने त यस्तै हुने त उहाँहरू चाहिँ भगवान भनेर नै मान्न थाले। त्यहाँदेखिबाट त्यो दारुचिरीवाला मान्न थाले। अनि हे भगवान भन्थे हाम्रो गाउँमा पालिदिनुहोस् भनेर निमन्त्रण गरेर लगे। उनको गाउँको छेउमा एउटा सानो बिहार बनाएर दान गरे। अनि आजबाट भोजनहरू दान गर्न थाले। कसैले लुगा वस्त्र ल्याएर दान गर्न थाले। अनि वस्त्र दान गरेको समातेर सोचे मलाई किन मानेका भन्दा लुगा नलगाउनाले नाङ्गो देखेर। अब यिनी लुगा लगाउँ भने भोलिबाट मलाई मान्ने कमजोर हुन्छ। मान्ने कमजोर भयो भने मेरो भएको श्रीपुरी सम्पत्ति पनि पानीमा गयो र मेरो जीविका दुःख हुन्छ। बरु यसरी चाहिँ जीविका सजिलो छ, ठिकै छ, म चाहिँ वस्त्र नलाइकन बस्छु भनेर मलाई यसको आवश्यक छैन भनेर दिए। ओहो कति अपिच्छ व्यक्ति अरे अलिअलिको अपिच्छ अरे अलिकति पनि इच्छा नभएको सम्पूर्ण इच्छाबाट अलग भएका व्यक्ति भनेर झन् श्रद्धा भयो। अनि पछि गौतम बुद्ध उत्पत्ति हुने श्रावस्तीमा शासन गर्न त्यो बेलामा अनागामी ज्ञान पाएका ती 7 भिक्षु मध्येमा एक वर्गी शुद्धवास ब्रह्मलोकमा ती ब्रह्माजीले हेर्दा पहिलाका मेरा मित्रहरू कहाँ छन् हेर्दा एउटा त नक्कली भगवान भएर बसेका छन् दारुचिरी। अनि आएर होस दिन्छन् हे दारुचिरी तिमी के अरहन्त म भगवान भएर बसेका छौ। तिमीले दुनियाँलाई ठग्न सक्छौ तर तिमीलाई तिमीले ठग्न सक्दैनौ भने। तिमीले दुनियाँलाई ठग्न सक्छौ। लाटा सिधा व्यक्तिहरू फसिन्छन्। विवेक ज्ञान छैन। अरहन्त भने के? मोक्ष भन्ने शब्द छ। मोक्ष कसलाई भन्छ भन्ने थाहा छ? निर्माण भन्ने शब्द छ। निर्माण कसलाई भन्छ भन्ने थाहा छैन। मुक्ति भन्ने शब्द छ। मुक्ति केलाई भन्छ भन्ने थाहा छैन। शब्द त प्रशस्तै पाइन्छ कि पाइन्न? शब्द त प्रशस्तै पाइन्छ तर मुक्ति कसलाई भन्छ, कस्तो मुक्ति होला मुक्ति भन्छ त्यो चाहिँ थाहा नै छैन। अनि त्यहाँ अहिले भगवान उत्पत्ति हुनुभयो। तिमी नक्कली भगवान भएर दुनियाँलाई ठगेर पाप मात्रै बोकेर तिमी किन यसरी बसेका? सम्मा सम्बुद्ध भगवान श्रावस्तीमा जेतवन बिहारमा हुनुहुन्छ भन्ने बित्तिकै उनलाई कष्टबुद्ध भगवानको शासनमा जङ्गलमा 7 दिन 7 रात ढुङ्गाको पर्वतमाथि टुप्पामा 7 दिन 7 रात ध्यान बसिएको पारमी छ कि छैन? जब सम्मा सम्बुद्ध उत्पत्ति हुनुभयो कानमा बुद्ध भन्ने शब्द हुने बित्तिकै त्यो पारमीलाई गएर लाग्छ पहिले सुरु। त्यो पारमीले झसङ्गै बनाएर जगाएको ओहो म त महाचोर हुँ, दुनियाँलाई ठगेर खाएको छु। स्वयं मैले स्वयं केही बाटो जान्दिनँ। अरहन्त भन्ने के हो जान्दिनँ। क्लेश निखार्ने आचरण कुर्नु मैले जान्दिनँ। तर म दुनियाँलाई फसाएको छु, आफू पनि फसिरहेको छु। भोग्ने बेला त पहिले सुरु पल्ले फाल्टो हुँदैन। श्रावस्ती भनेपछि यहाँबाट 120 योजन छ। त्यति दूर छ। त्यतिसम्म पुग्छु कि पुग्दिनँ होला आफूलाई। मेरो आयु त्यति पुग्ने छ कि छैन बल्ल झसङ्गे भयो। यदि म त्यहाँ नपुग्दै मेरो आयु सकियो भने म डुबे, म बर्बाद भएँ। म त्यहाँ पुग्नुसम्म बाँच्न पाउँथ्यो। एक दिन भगवानको धर्म देशना सुनिसकेर एकछिन धर्म मनन गरेर मरे पनि बरु चित्त बुझ्यो। त्यहाँ नपुग्दै मर्यो भने त मेरो लागि ठुलो हानि छ। केही नबुझिकन मर्यो भनेदेखि मेरो लागि ठुलो हानि छ। दारुचिरीको मनमा है हो यस्तै मन धेरैमा सबैमा भइदियो भने कति राम्रो हुन्छ होला नि। केही नबुझिकन मर्यो भने यहाँभन्दा हानि हुने बोधिसत्व कन्हरेश्वरी पनि सम्मोह मरणं दुःखं तस्मा सम्मामि वासव। दुःख पुनः भव सक शरीर सचवेदनम सम्मोह मरणं दुःखं तस्मा सम्मामि वासव। वासव हे दुःख जन्म लिएको यो शरीर नै दुःख
जन्म्यो भन्ने बित्तिकै दुःख, चाहे जेसुकै जन्मे जन्मिने बित्तिकै के हो? जन्मेपछि त्यसमा जाति जरा व्याधि मरण यिनी सम्पूर्ण दुःखहरू कहिले आउँछन्। जन्मेको नै दुःख, दुःख पूर्ण भाव हो। मरेर फेरि जन्मिनु पनि दुःख, शरीर स्वतः भेदनम अन्तिम मृत्यु अवस्थामा पुग्नु पनि दुःख। सबै परिवारमा माया हुँदा हुँदै मायामा डुबेर मर्न पनि दुःख। अहिले जति मर्ने छन् सम्पूर्ण माया त्यागेर मर्ने कति छन् होला? कति छन् होला? सिर्फ अरहन्त मात्रै छन्। अरहन्त बाहेक छन् त? अरहन्त मात्रै छन्। मलाई केही चाहिएन, अब मलाई राम्रो गरी विदा गर भन्न सक्ने। अरू त अझै भए पनि बाँच्न पाउँदो। अझै भने के हो? बुढो भइसक्यो भने अझै भने के होला त? तपाईँ जत्रै बुढो आउनुभयो, तपाईँ मर्नु सब बरु कलिलो चले दिनुहोस् भने होइन, अझै भने के हो? अनि बाँच्नमा हुन्थ्यो बाँच्ने रहर छँदैन के हुनुपर्छ? परिवारको माया हुँदा हुँदै पनि सबैलाई त्याग्नुपर्छ यो भन्न। त्यही भएर शरीर भेदनम, भेदनम अन्तिम मृत्यु अवस्था पनि महादुःख हो। त्यहाँभन्दा अझ दुःख सम्मोह मरणम दुःखम तस्मा सम्मानी वास्तव। सम्मोह मोह अन्धकार अविद्याले छाएर सही धर्म केही नसुने नबुझिकन मर्न अझ दुःख छ। अरे केही नजानिकन अज्ञानताले मर्न अझ महादुःख छ। अहिले दारू चिरिया पनि केही नजानिकन केही नबुझिकन मरे भन्छ मेरो त्यहाँभन्दा हुने हानि छैन। छ त? त्यहाँभन्दा हुने हानि छैन। म चाहिँ ब्रह्माजीलाई हे ब्रह्मा, म तिम्रो सेवा गर्ने मलाई मौका छैन, मैले अहिले सुने म अहिले नै जान्छु भनेर चाहिँ त्यतिखेर अब त्यो बिहारमा सामान थम्को मुनको केही पनि मतलब आएन। अनि आफ्ना उपासक उपासिकालाई यसो अलिकति सम्झाउने कुरा पनि छैन। सुन्ने बित्तिकै जुरुक्क उठेर हिँडेका त्यतिखेरको हिँड्नको ताकत तिमीलाई कतिको थियो भन्दा आफूलाई आफू थाहा हुन्थेन। अरे पाइला तारेको उनको मनमा सिर्फ सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुभयो, त्यति मात्रै छ। भगवान उत्पत्ति हुनु, म भगवानलाई भेटेरै छोड्छु, म भगवानलाई भेटेरै छोड्छु भन्ने मनले नचिन्दाखेरि उनका पाइला कति छिटो चलिरहेका छन् उनलाई त्यो पनि थाहा नहुने गरी भयो। गरे उनको त्यतिखेर मनमा हिम्मत कति बढेर दिन रात हिँडेर 120 योजन बाटो पुगे। त्यसमा ब्रह्माजीको पनि अलिकति सहयोग, भगवानको करुणा। अनि जेतवन बिहानै पुगे। भगवान पनि ठिक्क भिक्षा हिँड्दै हुनुहुन्थ्यो। जेतवन बिहार जाने बित्तिकै यहाँ सम्मा सम्बुद्ध भगवान कहाँ हुनुहुन्छ, सम्मा सम्बुद्ध भगवान कहाँ हुनुहुन्छ, सम्मा सम्बुद्ध भगवान कहाँ हुनुहुन्छ। जस्तै बिहाको गाईले बाछो लुकाइदिने भने बाछो खोज्दा कसो गर्छ? बाछो खोज्दाखेरि कसरी खोज्छ जान्नुभएको छ नि? त्यस्तै गरी खोजेका छन् दाजुदिदीहरूले। कहाँ हुनुहुन्छ सम्मा सम्बुद्ध भगवान? अनि भिक्षुहरूले यसो गरे यिनको चेहरा हेर्दाखेरि नजिकका त होइन। उपासक कहाँबाट आउनुभयो? हो त्यो कुरा सोध्न पछि सोध्नुहोस्। मेरो समय कति छ मलाई टुङ्गै छैन। मेरो मृत्युको समय मलाई थाहा छैन। म अहिले मर्छु कि एकछिनमा मर्छु कि भरे मर्छु कि भोलि मर्छु कि आइसाल मर्छु कि मेरो टुङ्गो छैन। टुङ्गो नभएको व्यक्ति हुँदा मलाई चाहिँ जरुरत छ भगवानको दर्शन गरेर भगवानबाट धर्म सुन्न। त्यसो त कहाँ हुनुहुन्छ? भगवान अहिले यहीँ पाल्नुहुन्छ, भिक्षाटन जानुभएको छ। नआएको उपासक बस थकाइ मेट होइन, म थकाइ मेट्ने समय मलाई भएको छैन। मलाई थकाइ मेट्ने समय भएको छैन। मेरो समयको त टुङ्गो छैन। सास फेर्दाखेरि बाहिर फ्याँकेको सास फेरि भित्र तान्न सकिएन भने मरियो। भित्र तानेर फ्याँक्ने सामर्थ्य भएन भने मरियो। श्वास प्रश्वासको बिचमा पनि मृत्यु हुन सक्छ। नभन्दै तिनलाई त्यसै दिन मृत्यु हुने दिन भइरहेको छ उनको पनि। अनि त्यहाँबाट भिक्षाटन त यतापट्टि जानुभएको छ, फेरि दबुर्दै जान्छ। भगवान भिक्षाटन हिँड्दै हुनुहुन्थ्यो, भगवानलाई परेबाट चिन्छन्। अनि जाने बित्तिकै पाउमा इत्यादि प्रणाम गरेर चाहिँ भगवान मलाई धर्म उपदेश गर्नुहोस्, भगवान मलाई धर्म उपदेश गर्नुहोस्। अति दुर्लभ भएको सत्य धर्म म सुन्न माग्छु, भगवान मलाई उपदेश गर्नुहोस्। भगवान यसो हेर्नुभयो,
यसो हेर्दा धेरै उनी परिश्रम भएको छ, थाकेका छन्। अहिलेको भनाइले भने परिश्रम धेरै भएको हुँदाखेरि स्या भएका छन्। स्या भएको हुँदा इन्द्रिय अलिकति विचलित भएको छ। अनि जस्तै पञ्च इन्द्रिय मिल्न पर्नेमा कति इन्द्रिय? पञ्च इन्द्रिय के भन्नुहोस् त? सद्इन्द्रिय, वुरीन्द्रिय, सवादेन्द्रिय, पञ्चेन्द्रिय, सतीन्द्रिय। अहिले वुरिया, समाधि, सती, श्रद्धा, प्रज्ञा, यिनी पाँचवटा। र अहिले वुरिय र समाधि मिल्नुपर्छ, श्रद्धा र प्रज्ञा मिल्नुपर्छ, सती तेजिलो हुनुपर्छ। तर अहिले उनको चाहिँ समाधि छैन, वुरिय मात्रै ओभर भएको छ। वुरिय मात्रै भगवानले त्यो देख्नुभयो। सिर्फ जान्ने इच्छा, बुझ्ने इच्छा चाहिँ पुरा तेज भएर आएको छ, तर समाधि वुरियको साथमा छैन। अहिले देशना गरिदिनु भने बुझ्न सक्छन् त? कसैको चाहिँ समाधि एकोरो त छन्, तर एकोरोमा वुरिय छैन। फेरि कसैको एकोरो त छन्, समाधि भने एकोरो होइन त? एकोरो एक ध्यान त छ, तर त्यो एक ध्यानमा वुरिय छैन। एक ध्यानमा वुरिय छैन भने के हुन्छ भन्दा लाट्टिन थाल्छ। के हुन्छ? अहिले धर्म सुन्दा पनि एकोरो त सुन्नुभयो, त्यो बुझ्नको लागि कोसिस वुरिय भएन भनेदेखि धर्म सुन्ने व्यक्ति के हुन्छन्? लाट्टिन्छन्, अनि झुल्नतिर जान्छन्, अनि आँखा बटाएर बल्ल बल्ल आँखा खोल्ने आयो भने। किन भन्दा वुरियले काम गरेको छैन, गरेको छ। अनि यहाँ वुरियले काम नगरेका व्यक्ति कति हुनुहुन्छ? के भन्नु हुन? एकोरो भएर वुरिय कमजोर भयो भने झुल्नेतिर जान्छ। वुरिय अब्बर भएर एकोरो एकाग्रता भएन भनेको मन छुटिरहेको हुन्छ। त्यो भएर वुरिय र समाधि मिल्नुपर्छ। वुरिय र समाधि मिल्नुपर्छ, श्रद्धा र प्रज्ञा मिल्नुपर्छ। होस् त कहिले पनि धेरै भयो भन्ने छैन। सती भनेको कहिले पनि धेरै हुँदैन, ओभर हुँदैन। अनि वुरिय ओभर भएकोले गर्दा भगवानले यिनको वुरियलाई अलिक घटाइदिनु पर्यो भनेर, हे दारुचिरी यो त म भिक्षाटनको समय हो, भिक्षाटन गरेर अहिले बिहार पुगेपछि म तिमीलाई उपदेश गर्छु, बिहारमा गएर बसिराखौ। भगवानले उनको कत्रो ठुलो आशय, भगवानले त म भेट्ने बित्तिकै दर्शन पाउने बित्तिकै धर्म देशना गरिदिनुहुन्छ भन्ने कत्रो विश्वास थियो। बिहारमा पर्खिराख, अहिले भिक्षाटनमा समय भन्दाखेरि उनको आशलाई पुरा गरेर बाधा पर्यो, ससङ्गै भयो। किन होला मलाई भगवानले धर्म देशना अहिले नगरिदिनु भएको? मन त्यता हो। हुँदाखेरि वुरिय अलिकति घट्यो, अनि फेरि पनि भगवान मेरो टुङ्गो छैन, समयको मेरो मृत्यु पनि टुङ्गो छैन, कतिखेर मरिन्छ टुङ्गो छैन। बिहार गएर पर्खिन्जेल पनि के हो कि धर्म सुन्ने इच्छा छ, धर्म सुन्न बहुत दुर्लभ छ। सम्मा सम्बुद्ध भगवान संसारमा उत्पत्ति हुन दुर्लभ छ, धर्म सुन्न मिल्न दुर्लभ छ। त्यसो हो मलाई अहिले नै देशना गरिदिनुहोस् भगवान भन्दा भगवानले तिमी धेरै परिश्रममा छौ, तिमी परिश्रम पनि भएको छ र परिश्रम पनि भएकोले गर्दाखेरि मेरो पनि भिक्षाटनको समय हुँदाखेरि म भिक्षाटन अझै गर्छु, तिमी बिहार गएर फर्क्यौ। 2 पालिसम्म भगवानले रोक्नु। 2 पालिसम्म रोक्दाखेरि मन अझै घटेर गयो। भगवानले मलाई किन होला अहिले देशना नगरिदिनु भएको, किन होला अलिकति मन वुरिय कमजोर भएर गयो। अनि त्यो बेला फेरि भगवान मनमा पनि अहिलेको भनेले आँखा हेरे जस्तो भयो, मन कमजोर हुनु। अनि भगवान हो यो भिक्षाटन त, यो भोजन त जन्मै पछि खाएर आएको भोजन हो नि भगवान। यो भोजन त कसो भयो? भगवानलाई भन्न सक्ने कि एकजना मात्रै छन् शासनमा। यो भोजन त जन्मै पछि खाएर आएको भगवान, यो धर्म त कहिले पाएको होइन। यो भोजन त जन्मै पछि खाएर आएको भगवान, यो धर्म त कहिले पाएको धर्म होइन। त्यसो भएर हो यो यति अमूल्य धर्ममा भोजनतिर नलाग्दिनु भगवान, धर्म देशना गरिदिनुहोस्। मामुली भोजनको गर्दाखेरि धर्ममा बाधा नपरोस्। कसो अरे दारुचिरीहरूको मन कस्तो तेजिलो छ भन्ने कुरा कति भयो खै ध्यान शिविर चढ्दो त हुन्थ्यो, काम पनि भएको छैन, एउटा भोजनले धेरै अल्झाउनु पनि सकिँदैन। अहिले त्यही भोजनको खातिर शासन फैलेको देश छोडेर
पचन्तरायमा पुगेका हुन्छन् कि छैनन्? पचन्तराय भनेको जान्नुभयो? शासन नभएको ठाउँ, शासन नभएको ठाउँ। जुन ठाउँमा पुग्दा आफूले शासन गर्न पाइँदैन, धर्म सुन्न पाइँदैन, ध्यान बस्न पाइँदैन, त्यो पचन्तराय ठाउँ। अहिले शासन फैलिरहेको जताततै शासनको रथमा टिक्न पाउने ठाउँ छोडेर पचन्तराय पनि भोजनले कुदाएको छ कि छैन? केले कुदाएको? भोजनले। खाना त चाहियो भन्दै पनि कुदाएको छ कि छैन? कति कुदिरहेका छन्, कति कुद्न अझै रडिरहेको छ। र दारुचिरियल यो भोजन त जन्मेपछि खाएर आएको भगवान, जन्मेपछि खाएर आएको यो भोजन नखाए, इच्छा नखाएर केही पनि हुन्न, धर्म नसुनी मरियो भन्छ। त्यहाँभन्दा ठुलो हानि मेरो लागि छैन। त्यसो हुँदाखेरि धर्म देशना गरिदिनु भगवान। हेर्नु इन्द्रियमा ठिक्क मिल्यो, त्यो बेलामा इन्द्रिय मिल्यो, इन्द्रिय मिलेको बेलामा भगवानले त्यतिखेर देशना गरिदिनुहुन्छ दारुचिरियलाई। दारुचिरिय मैले भन्छु सुन, एक ध्यान लगाएर गर्न, एकाग्र भएर बस, चित्तलाई अलिकति पनि हल्लिन नदेऊ, मनमा कुनै अशान्ति मनमा आउन नदेऊ, मनलाई शान्ति राख, मनलाई चित्त राख, मैले धर्म देशना गरिदिन्छु भन्दाखेरि फेरि खुसी भएर आयो। अनि खुसी भयो भने अनि त्यहाँ फेरि भगवानले अहिले मैले जे भन्दैछु त्यही अनुसारले तिमीले विचार हेर आफ्नो शरीरमा। यतिखेर मनमा कुनै एउटा सोचाइ केही पनि आउन नदेऊ, केही सोचाइ पनि आउन नदेऊ। केही सोचाइ पनि आउन नदिनको लागि के जरुरत भयो? होस। होस के जरुरत भयो? ठ्याक्कै होसमा बस्यो अरे। ठ्याक्कै होसमा बस्ने बित्तिकै मन त होस भइरहेको छ। मन के भइरहेको छ? होसमा बस्नु भयो। जब होसमा ठक्क अडियो, होसमा अडेको बेला त्यो बेलामा काम, क्रोध, लोभ, मोह, माया होसमा छ त? सती हुने बित्तिकै यिनी क्लेश आउन पाएको छैन। अनि सती हुने बित्तिकै मन सती भएको क्षणिकमा पवित्र छ। त्यतिखेर भगवानले हे दारुचिरिय दिठे दिठे मत भविष्यति, सुते सुते मत भविष्यति, एवं शिक्षितव्यम, एवं यस प्रकारको शिक्षितव्यम आचरण गर अरे तिमीले। दिठे दिठे मत भविष्यति अरे। दिठे देख्यौ त देख्यौमा मात्रै जाऊ, देख्यौबाट उता नजाऊ। फल्लो फल्ने भन्नेतिर पनि देखेकोलाई चिन्नेतिर नजा, देख्यो भयो त्यतिमै रोक्यो अरे। को हो के हो त्यता चिन्जानतिर पनि, आँखाले चिन्नतिर पनि, देख्नु अन्त मैले चिन्नुहुन्छ कि चिन्नुहुन्न? देख्ने बित्तिकै चिन्नुहुन्छ कि चिन्नुहुन्न? भगवानले त देख्यो भयो त्यहाँबाट उता नजाऊ अरे। देख्यो मात्रै, के देखे कसलाई देखे त्यतापट्टि पनि। दारुचिरियको ज्ञान पनि तेज थियो, त्यो चाहिँ सबैले त सक्दैनन्। दारुचिरिय भगवानको साथमा त्यो एकजना हुन्। देख्यो भयो त्यतिमा मात्रै रोक्यो अरे। सुन्यो भयो, के भन्यो, कस्तो आवाज हो, मान्छेको हो कि पशुको आवाज हो कि या मटरको आवाज हो कि त्यता पनि नजाऊ। त्यतिखेर त मटर थिएन के अरे, मैले थपेको अहिले। र के को आवाज भन्नेतिर नजाऊ, के को आवाज भन्नेतिर शब्द ठोक्यो मात्रै, शब्द ठोक्यो सुन्यो भयो त्यतिमै रोक्यो। के को आवाज भन्नेतिर नजाऊ भनेपछि के भन्नु भन्नेतिर पनि। अनि शब्द ठोक्यो सुन्यो सक्यो, सुन्यो सक्यो भन्ने बित्तिकै शब्दको वाचा पुरा हुने गरी बुझिँदैन। यही ठोकेर बिग्रिरहेको छ। बिग्रिरहेको हुँदाखेरि एउटा बोलीको वाचा यहाँ पुरा भएर आउँदैन। आउँछ त? नआएपछि भनेको बुझिँदैन, बुझिन्छ त? त्यही भएर ध्यान बसेको बेलामा ध्यान बस्ने व्यक्तिले नबुझ्नु बाहिरको केही पनि। आयो कानमा शब्द ठोक्यो मात्र सक्यो, ठोक्यो सक्यो, नबुझ्नु। बुझेदेखि के हो कसो अरे त्यतापट्टि गयो, ध्यान गरे सबै बाहिर भयो। शब्द ठोक्यो मात्र सक्यो। यदि सकिएन र त्यही शब्दमा गएर तान्यो भने त्यसैबाट तृष्णा हुन्छ। के हुन्छ? तृष्णा हुन्छ। गन्ध ठोक्यो भयो, गनायो बसायो त्यतापट्टि नजाऊ। गनायो बसायो भनेको त पिछेबाट थपेको। सिर्फ नाकमा ठोकिने त गन्ध मात्रै हो। यो गन्ध चाहिँ राम्रो, यो चाहिँ नराम्रो भन्ने कुरा अरूले तामाटे गरेको, त्यो चाहिँ थपेको। के हो? त्यो थपेको त सबै मिलेर गन्ध ठोक्यो भयो त्यतिमै रोकिदियो अरे। जिब्रामा रस ठोक्यो भयो, यो गुलियो तितो पिरो त्यता नजाऊ। गुलियो तितो पिरोतिर नगएपछि मिठो नमिठोतिर पनि
जरैबाट काटिदिनु पर्यो। रस ठोक्यो भयो त्यतिमै सक्यो भयो। कायोमा फर्क ठोक्यो चिलायो भयो त्यतिमै रोक्यो, उतापट्टि नजाऊ। कहाँ चिलायो कसरी चिलायो त्यता नजाऊ। दुख्यो भयो दुख्योमै रोक्यो भयो। मनमा एउटै मन भयो त्यतिमै रोक्यो, नतान्ने। भगवानले यसरी देशना गरिदिने बित्तिकै यो मनको भनी ल्याउने बित्तिकै अरहन्त केलेस पनि निक्ल्यो। भगवानले यसरी देशना गरिदिने बित्तिकै यो मनको भनी ल्याउने बित्तिकै अरहन्त केलेस पनि निक्ल्यो, दारिद्र्य। त्यतिखेरको 7 दिन 7 रातको पारमी त्यो जग्गामा गएर त्यसरी काम गर्यो। त्यो 7 दिन 7 रातको पारमीभित्र जति बलेकोले गर्दाखेरि जस्तै कि रातो आगोको पहिला खरानीले ठक्क छोपेको छ, खरानी छोपेको त्यसको ताप देखिन्छ त सबै पुरिएको छ। भगवानले फुल गरिदिने बित्तिकै खरानी के देखियो, तिनको ज्ञान त्यसरी खुलेर उनको पारमी ज्ञान तेजिलो भएका व्यक्ति, तर शासन नगरेर सब धर्म नसुन्दाखेरि खरानी टक्क छोप्दै जस्तो हुन्थ्यो। अनि त्यही खरानी छोपेको बेलामा अहिले लौ तपाईँ नै अरहन्त भन्दाखेरि पुरा नित्यानिष्ठिक अरहन्त भएर बसेका थिए। हेर्नुहोस् है, यदि शासन नभेटेका एकै जान्थे अभिजिन शासन नभेटेका भएदेखि। जब भगवानको उपदेश सुन्ने बित्तिकै तेजिलो ज्ञान भएका व्यक्ति, ज्ञान तेज भएका हो त सुन्ने बित्तिकै छलङ्गै बुझे, सुन्ने बित्तिकै कसरी बुझ्यो भन्दाखेरि जस्तै आँखा कान नाक जिब्रो शरीर मन यहाँ खण्ड उत्पत्ति हुन्छ, उत्पत्ति खण्ड सबै अनित्य मात्रै उत्पत्ति हुन्छ, संस्कार खण्ड। अनि यो अनित्यमा तानिदिँदाखेरि लोभ दोष मोह यिनी क्लेशहरू यहाँबाट फैलिन्छ। क्लेश फैलेर त्यो क्लेशको आधारबाट कर्म हुन्छ, त्यही कर्मले घरिघरि जन्ममा पुर्याउँछ। भनेदेखि यहीँनिर यिनी क्लेश नआउनको लागि यही स्पर्शमै गएर काटिदिने हो भनेदेखि यता क्लेश आउन पाएन। क्लेशबाट मुक्त हुने बित्तिकै संसारबाट मुक्ति भयो। विमुक्ति भनेको यो क्लेशबाट मुक्ति हुनेला भनेको के लाग्यो? क्लेशबाट मुक्ति हुनेलाई विमुक्ति भनेको नै क्लेशबाट मुक्ति हुनेलाई हो। यो क्लेशबाट मुक्ति भने तथास्तुले त हुन्न, हुन्छ? तथास्तु भनेको जान्नुहुन्छ? ल भन्नुहोस् त के हो? जान्नुभएको त्यही होला तपाईँ। तथा अस्तु, तथा अस्तु, तथास्तु। तथा भनेको त्यस्तै नै हो। अस्तु भनेको हवस्, असभोगी धातु भनेको अस्तु भनेको हवस्। म यस्तो हुन पाऊँ, उस्तो हुन पाऊँ, उस्तो हुन पाऊँ भनेर पाऊँ जति सबै त्यहाँ मागियो होइन त। अनि तथास्तु यो त त्यस्तै नै हवस्। कसो हो यो क्लेशलाई, सम्पूर्ण क्लेशलाई मेरो मनबाट निकाल्न पाऊँ, सबै क्लेश निस्केर जाओस् भनेर माग्नु। तथास्तु भनेर यो लोभ जान्छ, यो दोष जान्छ, यही क्लेश जान्छ र हो। यो क्लेशलाई के ले मेटाउने भन्दा आचरणले के ले हो। त्यही भएर अत्तही अरूको आशले हुन्छ त। अहिले जो यिनी काम क्रोध लोभ मोह माया राग द्वेष दार आरिस ईर्ष्या मत्सर्य यिनी जति छन् क्लेश, यही क्लेशको आधारबाट कर्म हुने। अहिले वटमा हेर्ने भने क्लेश वट कर्म वट। क्लेश वटले कर्ममा पुर्याउँछ, कर्मले फेरि जन्ममा पुर्याउँछ। त्यही जन्मको शरीरबाट क्लेशमा ल्याउँछ, त्यही क्लेशले फेरि कर्ममा पुर्याउँछ, कर्मले जन्ममा पुर्याउँछ। घुमेको चक्र त यसरी हो नि त, वट चक्र घुमेको। क्लेशले कर्ममा, कर्मले जन्ममा। अलि यो शरीर जन्ममा आयो कि आएन? यही जन्मको शरीरबाट फेरि यिनी क्लेशहरू फैले, काम क्रोध लोभ मोह माया यहीबाट फैले। कसैले खनाइदिएको हो त? यो चाहिँ खराब भइन्छ भरिभरिको क्लेश सबै यसलाई खनाइदिन्छु भनेर पनि हुन्छ त? यो क्लेशलाई मैले मन छाइदिन्छु भनेर पनि हुन्छ त? हुँदैन। कसैले खनाइदिएर हुने कुरा, कसैले मन छाइदिएर हुने कुरा। अहिले यो शरीरबाट यो क्लेश आयो किनभने यसको जरो यहाँ रहिरहेकै छ। अनि यो क्लेशले फेरि कर्म बनाउँछ, यहीँबाट कर्म भइरहेको छ, यही कर्मले फेरि अर्को जन्म बनाइरहेको छ। अर्को जन्म बनाउने बिउ नै यहाँ यो शरीरमा छ। यो शरीरमा 4 अपाको बिउ पनि छ, स्वर्गको बिउ पनि, स्वर्गको बिउ पनि, ब्रह्मलोकको बिउ, निर्माणको, अहिले अब
चारबाट बिउ त भन्नै परेन सबैलाई छ कि छैन? चारबाट डोराउने चाहिँ नि काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाल, आरिस, ईर्ष्या, मत्सर्य, दृष्टि, विचिकित्सा नि चारबाट डोराउने। स्वर्ग डोराउने पनि श्रद्धा, शील, सुत, त्याग, कन्या, हेरी, यत्र पनि स्वर्गतिर। श्रद्धा राम्रो छ, दान पुण्य छ, शील पालन छ, परोपकार गर्छ, धेरैको कल्याण गर्छ, राम्रो काम गर्छ भने स्वर्गतिर डोराउँछ कि डोराउन? स्वर्गको बिउ पनि तमोमा छ। किन अहिले धर्म सुनेको नै यो स्वर्गको बिउ हो। के हो? स्वर्गको बिउ पनि छ र स्वर्गको बिउ पनि छ, चार उपायको बिउ पनि छ, ब्रह्मलोकको बिउ पनि। ब्रह्मलोकको बिउ के हो? समाधि। के हो? ध्यान बस्ने गर्नुभएको छैन? सबै ध्यान बस्ने गर्नुभएको छ? अब त अलिक मजुर र ध्यान बसेर एकाग्रमा आइपुग्नु भने ब्रह्मलोकको बिउ पनि भयो। निर्वाणको बिउ चाहिँ पारमी भयो भने चाहिँ निर्वाणको बिउ छ। पारमी नभएकामा चाहिँ अहिले निर्वाणको बिउ नभएका त यहाँ आउन पनि अलि आपत्ति छ। आपत्ति छ कि छैन? अलि आपत्ति छ। यहाँ अहिले आएकालाई त धर्म सुन्दै मनन गर्दै यो नाम रूपलाई मनन गर्दै जानुभएको नै पारमी बिउ हो। त्यसो भए निर्वाणको बिउ पनि कहाँ छ? शरीरमा छ। अब घरको बिउलाई बिउ त छ, त्यसलाई राम्रो गरेर रोपेर जलमल गरिदिएन भने हुन्छ त? मेरो घरमा त बिउ छ नि, मकैको बिउ छ, सागको बिउ छ, बारीमा नसर्नुहोस् त हुन्छ? रोप्न पनि पर्यो, खन्न पर्यो, जलमल गर्नु पर्यो, राम्रो स्याहार सुधार गरिदियो भने बल्ल त्यसको फल पाइन्छ। मसँग त बिउ छ पारमीको, जहिले गए पनि ढुक्कै भएर हुन्छ त? त्यहाँ पुग्ने काम त चाहियो कि चाहिएन? जसको घरमा त बिउ नै छैन, बारी जति नै भए पनि काम लाग्दैन। जसको चाहिँ निर्माणको पारमा बिउ नै छैन, शासन जति नै भए पनि काम लाग्छ त? अहिले अब शासन छ, पारमी नभएकालाई, बिउ नभएकालाई काम लाग्छ त? र अहिले तमोलाई त काम लाग्छ कि लाग्दैन? र हो यसरी क्लेश पनि यहीँबाट उठिन्छ, कर्म पनि यही क्लेशको आडबाट फैलिन्छ। यही कर्मले फेरि जन्म हुन्छ र यही कर्मबाट जन्म हुने चार उपाय जन्मिने पनि यही छ। स्वर्गलोकको जन्म हुने पनि छ, ब्रह्मलोकको जन्म हुने पनि छ, निर्वाण प्राप्त हुने पनि। निर्वाणको जन्म चाहिँ नभनौँ, निर्वाण प्राप्त हुने पनि। निर्वाणको जन्म हुन्छ निर्वाणलाई अजाति, जाति नभवती अजाति, जाति नहुनु, जरा नहुनु, व्याधि नहुनु, मरण नहुनु र निर्वाण प्राप्त हुने बिउ पनि यही छ भने यहीबाट तपाईँ हामीले जुनलाई चाहिँ तेजिलो हिसाबले जगाइएको छ त्यही फल चाहिँ पाइन्छ। यदि स्वर्गको बिउलाई तेजिलो बनाएछ भने स्वर्गको फल पाइन्छ, ब्रह्मलोकको बिउलाई तेजिलो बनाएछ भने ब्रह्मलोकको फल पाइन्छ। निर्वाणको बिउलाई तेजिलो बनाएर आचरण गरेको छ भने निर्वाण प्राप्त हुन्छ। यिनी कुनै पनि छैन भने त आफ्नो त छँदैछ, छ कि छैन? र विशेष गरी मुक्ति भनेको के हो भन्दाखेरि क्लेशबाट मुक्ति हुनु, मनमा लोभ नआउने, दोष नआउने, मोह नआउने, काम, क्रोध, लोभ, मोह, माया, राग, यिनी क्लेश मनमा नआउने चाहिँ मनबाट यो क्लेशबाट मन मुक्ति भयो भने मुक्ति भयो। मुक्ति भनेको यो क्लेशबाट मन मुक्ति हुने। अझ क्लेशले टक्कै छोपेको छ नि त, छोपेको छ कि छैन? क्लेशले छोपिरहेको हो त। क्लेशबाट मुक्ति भयो भने के हो? मुक्ति। क्लेशबाट मुक्ति भएको मुक्ति। क्लेशबाट मुक्ति भएपछि कर्म हुन्छ त? कर्मबाट पनि मुक्ति भयो। कर्मबाट मुक्ति भएपछि जन्म हुन्छ त? जन्मबाट पनि मुक्ति भयो। जन्मबाट मुक्ति भएपछि जरा व्याधि मरण छ त? जरा व्याधि मरणबाट पनि के हो? मुक्ति हुनुको जरो, मुक्ति हुनको लागि कुन चाहिँ जरो मेटाउने भन्दा क्लेश। त्यही भएर क्लेशका जरा, तिनी जरा दुई मूलमा के अरे? अभिजारा तनाव, तिनी जरा तपाईँ हामीले मेटाउनु पर्ने। यही अभिजारा तनावको आधारबाट 1500 क्लेशहरू फैलेर आउँछन्। दारुचुरीहरूले त्यो कुरो बुझे, यो जरो मेटाउनु पर्ने रहेछ। अनि यिनी क्लेश कहाँबाट आउने रहेछन् त भन्दा चाहिँ चक्षु, सोच, कान, जीव, काय, मन, आँखा, कान, नाक, जिब्रो, शरीर, मन,
यिनीबाट क्लेश आउँछ। यिनीबाट जस्तै आँखामा देख्यो भन्ने बित्तिकै त्यसैमा काट्दियो भने आँखाबाट क्लेश आउन आँखा मुक्ति भयो क्लेशबाट। कानमा सुन्यो भन्ने बित्तिकै काट्दियो, नाकमा गन्ध हुने बित्तिकै काट्दियो, जिब्रामा रस, कायामा फड्को, मनमा एउटा मन हुने बित्तिकै काट्दियो। केहीमा नतानिने गरी ठिक्क सतीमा बसेर ज्ञानले ठ्याक्कै जानिदिने बित्तिकै काम पास हुने रहेछ। बुझेर आएपछि बुझेर ठ्याक्कै हुने सतीमा बसे। आँखामा जति ठोकिन्छ मैले कसलाई देखेँ, को हुन् के हुन् त्यता गएन, देख्यो भयो सक्यो, त्यतिमै उता जान पाएन। शब्द मात्रै ठोक्यो कानमा, कसले के भन्नु होइन, कसले के भन्नु भनेदेखि तानिन्छ नि त। राम्रो भन्यो भने तानिन्छ, नराम्रो भन्यो भने समुदाय राम्रो कुरा पनि सुन्न, नराम्रो कुरा पनि मन लाग्छ लाग्दैन। कसैले एउटालाई यसो खुसुक्क गरेर खसखुसो गऱ्यो भने के गर्नु मन लाग्छ? खसखुसो गर्ने त के होला मनले तानेको है। हुन त उनीहरूको खसखुसो छ नि, तर देख्ने व्यक्तिलाई के गरिसक्यो के होला सुन्न मन लाग्यो। अनि एकछिन के को खसखुसो हो होइन, त्यो भन्न नहुने कुरा होइन, के हो सुनाउ न, भन्न नहुने भने त्यो झन् सुनाउ न, तात्पर्य जान्दैन। अरू त परेर राख्यो न, मन नपर्नेले त धान खाएको हुन्छ। छेउको छिमेको घरमा टन्टा झगडा भयो, बाजा बाज भइरहेको छैन, चुप्लाको उसले आफ्ना घरका पनि के हो चुप लाग्यो, त्यो हल्ला मन परेको नि त। सबैलाई चुप लाग्यो भने आफूले त्यता सुन्यो। अनि भित्रबाट चित्त बुझ्नु भने के भएछ भन्ने न्यु पारो बाहिरै निस्केर सुनेको। अनि त्यहाँ के भन्छ यिनीहरू किन हल्ला गर्छन् भन्ने एउटा न्यु पाएर सुन्नको लागि बाहिरसम्म तानेको तान्दैन। तर त्यो सबैलाई मन पर्दो छ त, मन नपर्दाले पनि के भनेछ, मन नपर्दाले त त्यस्तै तान्छ भने त मन पर्दाको कुरो आयो त गाह्रो चिनीहरू त्यो कुरो बुझ्नु। केहीमा पनि नतानिनु भनेपछि केहीमा पनि स्पर्श हुने बित्तिकै काटिदिनुपर्छ। आँखामा रूप पशुकै काटिदिनु। काट्नको लागि सतीको शक्ति चाहिँ बहुत तेज चाहिने रहेछ भने उहाँले त्यो कुरो बुझ्नु। त्यही भएर आकलन गर्नुभएको अरहन्त के हो, त्यही भएर यो सतीको तेज चाहिँ बहुत चाहिन्छ। होस, सती भने होस। हिँड्दा बस्दा खाँदा सुत्दा खाओइ जाँदा के गर्दा होस विशेष जरुरत छ। यतिकै ठाउँमा बस्नुभयो भने पत्थर आए अब आउने नआउने उसको काम हो होइन। आफू होसमा बस्दैनस् न, केमा होसमा बस्दैन, आफ्नो सतीमा बस्दिनु भने मनमा क्लेश आउन पाउँछ त। अनि चित्त नबुझेको पनि आउँछ, अलिकति फाइदा हुन्छ यसमा चाहिँ। उहाँले कृष्णले त्यताबाट पनि तानेको छ। त्यहाँदेखि चाहिँ कतिखेर पनि घरि लोभले जगाएको छ, घरि दोषले जगाएको छ, घरि जेसुकै होस् अलिकति परिस्थिति राम्रो भयो भने त होला नि। अनि आशाले फेरि तानेको हुन्छ नि भन्न। अनि त्यो राम्रो परिस्थिति पनि कहिले आउला, फेरि त्यताको आशा हुन्छ भन्न। मन पवित्र कथेर हुन्छ त्यो स्थितिमा बग्ने भने मन पवित्र हुन्छ र। एक त क्लेशको बोक्रो बाक्लो छ, त्यसैमाथि थपेको छ बोक्रो झन् झन् बाक्लो बनाइराखेको हुन्छ। ठ्याक्कै होसमा बस्ने आफ्नै शरीरमा होस राखेर बस्दिनु भने होस भएको बेलामा कतै तानिएको छैन, नतानिएको बेलामा पवित्र हुन्छ, मन छङ्ग हुन्छ, छङ्ग मन शीतल हुन्छ, आफूलाई शान्ति भइरहेको छ। काम भयो भने शान्ति, नभए पनि शान्ति। होस भएन भने त काम भए पनि लोभले जलाएको छ, काम नभए पनि पिउले जलाएको छ। अब के गर्ने होला, जलाउँछ कि जलाउन? सतीमा बस्नेलाई जलाउँछ त, जरुरत छ कि छैन? बहुत जरुरत छ। त्यसो हुँदाखेरि होसलाई चाहिँ बहुत कोसिस गर्नु होला। सतीमा चाहिँ बिहान बेलुका घरमा ध्यान मात्रै होइन, बिहान एकछिन घरमा ध्यान गर्नु, 15 मिनट हतार ध्यान बसेर हिँड्नु भने दिनभरि क्लेशमा डुबेर बेलुका एकैछिन ध्यान बस्दाखेरि समय सकिन्छ बनाउनलाई। जाडो छ भनौँ, कहिले के छ भनौँ, कहिले सन्चो छैन भनौँ, कहिले टाउको दुखेछ भनौँ, कहिले आज त बत्ती आएको दिन भनौँ। आज त के हो, बाहना त धेरै छन् कि छैन? बाहना त धेरै छन्। त्यसो हुँदाखेरि यो क्लेशले चाहिँ यो बाहना बहुत रुचाउँदाखेरि बाहना धेरै भएको व्यक्तिको
मित्र चाहिँ क्लेश हो। के हो? क्लेशले के रुचाउँछ? तपाईँ हामीले पनि के रुचितिर लाग्छौँ? क्लेशको रुचितिर। अहिले हेर्नुहोस् त शासन आखिरीमा आफ्नो पनि आखिरी बेला भइसक्यो। पहिला कश्यप भगवानको पालामा ती 7 व्यक्ति कत्रो हिक्मत दिएर शासन हराए तापनि हामीमा चाहिँ हराउन दिने होइन भनेर कोसिस गरिरहेका। 1 वर्गीय अरहन्त, 1 वर्गीय अनागम, 5 वर्गीय त्यहाँबाट देहान्तबाट देवलो। अहिले गौतम बुद्ध भगवानको पालामा ती 5 जना नै ज्ञान पाउँछन्। त्यतिखेरको पारामा त्यही भएका 5 जनाले नै ज्ञान पाउँछन्। र उहाँको जो अन्तिम शासन हराउने बेलामा उठाएको फाइदा, शासन हराउने बेलामा फाइदा उठाएको। तर तपाईँ हामीले पनि अहिले के गर्ने? शासन अन्तिम आफ्नो उमेरको पनि अन्तिममा आखिरीमा अलिकति काम त गरिरहने उहाँहरू कोसिस गर्नु होला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।